संपूर्ण कर्म पूर्ति करनी, सभी को प्रशंसा करनी रे समय को गति अनुसार सबेलाई बुढ़ियारे मासनी। इन्द्रदेव सोमरस पेल्नेहरूका संरक्षक रे प्रशंसनीय छन्। उनले पान गर्ने सोम कलशमा भरिएको हुन्छ। हामी सर्वप्रेरक अदिति देवीलाई प्रार्थना गर्दछौँ। हे इन्द्रदेव, तिम्रो प्रकाश विलक्षण छ। तिमी हाम्रा पूर्ण कर्म गराउनी रे सबैका साध्य हो। तिम्रो अभिलाषा स्तोता यजमानको मनोकामना पूर्ति गराउनी हो रे दबाव नभएको छ। दुवैश्व ऋषिका सरल डोरीले गाई अगाडि छिटो छिटो तानिजी हामी पनि तिमीतिर तानिएका छौँ। सूक्त 101। हे ऋत्विक मित्रौं, तिमीहरू एकाग्रचित भएर एकै ठाउँमा जम्मा भएर एकै ठाउँमा निवास गर्दै अग्नि प्रदीप्त गराऊ। हामी इन्द्रदेवका साथै दधिक र अग्नि र उषा देवीलाई तिमीहरूको सुरक्षाका लागि आह्वान गर्दछौँ। हे ऋत्विक मित्रौं, आनन्ददायी स्तोत्र उच्चारण गर, असल कामको विकास गर, पार लगाउने हल्लो रूपी नौका बनाऊ, अनेकौं किसिमका धेरै सस्ता शस्त्र राम्ररी बनाऊ। यसै किसिमले तिमीहरू सत्कर्म रूपी यज्ञको अनुष्ठान सम्पन्न गर। हे ऋत्विकौं, हल्लो आदि खेतीका हतियार व्यवस्थित गरेर गोरुका कानमा जुवा राखेर खेत जोत तयार गरेका खेतमा बिउ छर रे कृषि विज्ञान अन्तर्गत बालीको अनेकौं उत्तम प्रजाति विकास गर। चाँडी काट्न सकिने पाकेको अन्न प्राप्त होस्। द्रष्टाहरू हलो नार्दछन्, समय अनुसार विभिन्न किसिमले जुवा तयार गर्दछन्। बुद्धिले सम्पन्न व्यक्ति देवताका लागि शेष मनले स्तुति गर्दछन्। हे मित्रौं, गाई आदि पशुले जल पिउने उपयुक्त ठाउँ बनाऊ। तिनलाई एक आपसमा डोरीले बाँध। हामी सफा पानीले युक्त उत्तम रीतिले खेत सिँचाइ गर्न सक्षम अनन्त स्रोत भएका कुवाबाट जल ल्याएर सिँचाइ गर्दछौँ। पिउनलाई गतिलो पानीले योग्य स्थान सजिएको उत्तम डोरी भएको उचित विधिले सेचन कार्य गर्न जान्ने अक्षय जलको भण्डार जस्ता कुवाबाट हामी सिँचाइ गर्दछौँ। हे किसानों, अश्व जस्तै बलिया जोत्ने गोरुलाई पुग्ने गरी घाँस पानीमा खुवाऊ। खेतमा भएको हितकारी अन्न उपलब्ध गर। सुगमताले बाली ओसार्ने रथ बनाऊ। यहाँ पानी भरेर ढुङ्गाको चक्र जस्तै ढुँड पशुले पानी खाने राख। मानिसका लागि सुहाउँदो पानीको भाँडो इनारका आकारमा बनाएर त्यसमा पानी भर। हे मित्रौं, गोठ राम्ररी बनाऊ। त्यो ठाउँ निश्चय पनि मानिसले सजिलै पानी खाने हुने खालको छ। अनेकौं ठुला कवच बनाऊ। शत्रुबाट सुरक्षित फलामले बनेका शस्त्रले सुसज्जित बलिया शहर निर्माण गर। तिमीहरूको चमच पात्रमा प्वाल नपरोस्, त्यसमा राखेको जल व्यर्थमा खेर नजाओस्। हे देवताओं, हामी यज्ञ धारण गर्ने बुद्धि तिमीतिर प्रेरित गर्दछौँ। यजनीय, तेजस्वी रे सम्माननीय बुद्धि एक स्थलमा प्रतिष्ठित गराऊ। घाँस खाएर गाईले हजारौं धाराले युक्त दूध दिए झैं त्यस बुद्धिले अभिलाषा पूर्तिमा सहायता गरोस्। हे अध्वर्युं, काठका भाँडामा रहेको हरियो वर्णको सोमले सेचन गर। ढुङ्गाले बनेको वंशराले पात्र बनाऊ। 10 वल्लाले त्यो पात्र कसेर समात रथ तान्नका लागि धुराका दुवैतिर पशु नार ध्वनि गुन्जाउँदै गोरुले रथका दुवै धुरा तानेका छन्। त्यसले मानौ सोमरस पात्रमा खन्याउँदै छन् कि जस्तो लाग्दछ। हे ऋत्विकौं, आधार स्थलमा गाडा राम्ररी एड्याऊ। त्यसो भएपछि गाडा आश्रयहीन हुन पाउँदैन। हे कर्मशील मानिसौं, इन्द्रदेव गतिलो सुखदाता हुन्। ती सुखदाता इन्द्रदेवलाई आफ्ना आत्मा धारण गर रे अन्न बल ऐश्वर्य आदि लाभ गराउनका लागि प्रेरित गर। उनीलाई प्रार्थना गरेर शान्ति प्राप्त गर। यस भूलोकमा संरक्षण पाउन्, कष्ट निवारण गर्ने रे सोमपान गर्नका लागि अदितिका पुत्र इन्द्रदेवलाई आह्वान गर। सूक्त 102। हे मुद्गल ऋषि, तिम्रो रथ युद्ध भूमिमा आश्रयविहीन अवस्थामा हुँदा पराक्रमी इन्द्रदेवले संरक्षण गरून्। अनेकौंतिरबाट बोलाइने हे इन्द्रदेव, यस प्रख्यात सङ्ग्राममा भूमि ऐश्वर्य प्राप्त गर्ने बेलामा हामीलाई उचित संरक्षण प्रदान गर। संग्राम क्षेत्रमा रथ चढेर मुद्गल ऋषिकी पत्नी इन्द्रसेनालाई हजारौं गाईमाथि विजय प्राप्त गर्दा उनको वस्त्र वायुले मास्तिर उठायो। गाईमाथि विजय प्राप्त गर्ने बेलामा उनी सारथी भइन्।
तिनले संग्रामમાં शत्रु को अधिकार क्षेत्र बाटे गाय छुट्याए रे ल्याएकी हुन्। हे इन्द्रदेव, तिमी अनिष्टकारी रे विध्वंसक शत्रुमाथि वर्ष प्रहार गर। हे ऐश्वर्यवान इन्द्रदेव, दासवा आर्य शत्रुले प्रोक्ष रूपमा गरेका शस्त्रको प्रहार असफल गराऊ। यो गोरु जलले भरिपूर्ण भएका जलाशयको जल आनन्दमग्न भएर पिउँछे। आफ्ना सिङले माटोको डिस्को खनेरी बत्काउँदै शत्रुमाथि हमला गर्दछे। ऐश्वर्यको कामनाले प्रेरित भएर वेगपूर्वक दुई सिङ हलाउँदै आक्रमण गर्नका लागि अगाडि सर्दछे। मानिसले नजिक गएर त्यस साँडेलाई लुकेर हल्ला गर्न प्रेरित गर्दै युद्धभूमिमा लगेर उभ्याए। यसो भएपछि मुद्गल ऋषिले लडाईँमा गति लारे धेरै आर आदिमा निपुण संयोग मात्रै होइन, हजारौं घाय विजय गरी शत्रु हिंसाका लागि युद्धभूमिमा गाडा गोरु नारियो। त्यसको रासडोरी नियन्त्रण गर्न सक्ने मुद्गल ऋषिकी पत्नी कराउँदै त्यसलाई प्रोत्साहित गर्दै थिइन्। रथमा बाँधिएको गोरु एकैछिन उभिने रथ लिएर कुद्यो। सुसज्जित सेना मुद्गलीका पछि कुद्यो। ज्ञानवान मुद्गल ऋषि रथको चक्रमा आफ्नो नियन्त्रणमा राखे अति कुशलताका साथै गोरु रथमा बाँधेर तयार गरे। इन्द्रले गायको स्वामी त्यस गोरुको सुरक्षा गरे। त्यसपछि त्यो गतिलो गोरु अति वेगका साथै मार्गमा अघि बढ्न लाग्यो। चाबुक र आभूषणले युक्त वर्षक छालाको डोरीले रथमा बाँधेर सुविस्ता साथै डुल्न लाग्यो। उसले असंख्य मानिसलाई खोजे अनुसारको ऐश्वर्य प्रदान गर्यो रे गाय जितेर मान शक्ति धारण गर्यो। गोरुलाई मद्दत पुर्याउने काठका हतियार संग्रामका मैदानमा खसेका हेर। यिनी हतियारले मुद्गल ऋषि सयौं मात्र होइन, हजारौं गाय जितेका थिए। रथ तान्ने नारीका लाइनी त्यही रथ चलाउन पनि बसाएको कसैले नजिक वा टाढै पनि देखेको छ। त्यसका लागि घाँस पानी ल्याइदिने तापनि रथका धुराको भारी बोकेके हुन्छ रे स्वामीलाई विजय बनाउँछ। त्यागेकी स्त्री जस्ती मुद्गलीले मेघजी बाणको वर्षा गर्दै शक्ति प्रदर्शन गरे। आफ्ना पतिको धन ग्रहण गरिन्। त्यस्तै सारथीले हामी विजय भई परशुराम रे धन पाऊँ। हे इन्द्रदेव, तिमी सम्पूर्ण विश्वका लागि आँखा जस्तै छौ। तिमी शक्तिमान रे मन लागेको कुरो पूरा गराउने पनि हो। तिमी संग्राम क्षेत्रमा दुई अश्व एकैचोटि डोरीले बाँधेर दपाउँदै विजयश्री उपलब्ध गर्दछौ। सूक्त 103। स्फूर्तिवान विकराल साँडेजी शत्रु तर्साउने, दुष्टनाशक शत्रु रुवाउने, द्वेष गर्नेलाई दिक्क पार्ने अल्छाइ नभएका वीर इन्द्रदेव सयौं शत्रु जितेर विजयी हुन्छन्। हे योद्धाओं, शत्रु रुवाउने अल्छाइ नभएका विजयी निपुण अविचल बाणधारी इन्द्रदेवका सहायताले युद्ध जितेर शत्रु भगाऊ। इन्द्रदेव बाण र तरवारधारी योद्धाका सहयोगले शत्रु नियन्त्रण गर्दछन्। उनी युद्धमा अति कुशल विजेता सोमपान गर्ने बाहुबल सम्पन्न धनुर्धारी शत्रु सारक छन्। हे सर्वपालक इन्द्रदेव, राक्षस मार्दै शत्रु तर्साएर उनको सेना ध्वस्त गराउँदै तिमीहरू रथमा यहाँ आओ। युद्धमा विजय भएर हाम्रा रथको रक्षा गर्दै अघि बढ। हे इन्द्रदेव, सबैको बलको ज्ञान भएका उत्तम वीर, शत्रुको आक्रमण खप्ने बलवान, शत्रुमाथि विजय गर्ने उग्र महावीर, शक्तिशाली भएर जन्मेका गायको रक्षा गर्ने तिमी विजय रथमा प्रतिष्ठित छौ। हे योद्धाओं, तिमीहरू सबै शत्रुका किल्लाका भेदक गायको रक्षा गर्ने वज्र जस्तै बलिया भुजा भएका शत्रु विनाश गर्ने विजेता इन्द्रका नेतृत्वमा रहेर पराक्रम देखाऊ। हे मित्रौं, इन्द्रदेव रिसाउँदा शत्रुमाथि रिस गर। बलले शत्रुको किल्ला भत्काउने पराक्रमी, शत्रुमाथि दया नगर्ने वीर, अनितिप्रति रिसाउने अविचल शत्रु विजेता अद्वितीय योद्धा इन्द्रदेवले हाम्रो सेना सुरक्षित गरून्। हाम्रा सेनालाई नेतृत्व प्रदान गर्ने हे इन्द्रदेव, बृहस्पति देव सबैभन्दा अघि जाउन्। दक्षिणा यज्ञका सञ्चालक सोम अघि जाउन्। शत्रुनाशक मर्तहरू विजय देवताका सेनाका अघि लागुन्। बलशाली इन्द्रदेव राजा वरुण आदि तेरे मर्तरको तीक्ष्ण बल सहायक होस्।
शत्रु को शहर ध्वस्त पारनी विशाल मन भयका रे विजय देवता को जय घोष गुंजियोस। हे सामर्थ्यवान इंद्रदेव, हाम्रा शस्त्रधारी सेनालाई हर्ष रे अश्वलाई वेग प्रदान कर सैनिक मनमा उत्साह भर। हे वज्रहंता इंद्रदेव, विजय भैरे आउने हाम्रा रथ को शब्द गुंजायमान होस्। युद्धमा हाम्रा सेनालाई इन्द्रदेवले सुरक्षा प्रदान गरून्। हाम्रा बाण शत्रुमाथि विजय होउन्, हाम्रा वीरहरू विजय होउन्। हे देवताओं, हामीलाई युद्धमा सुरक्षा कर। हे पापवर्तियों, हामी देखि टाढै बस शत्रु को चित्त बुल्याओ। उनका अंगमा उगट शत्रुमाथि आक्रमण गरेरे उनका हृदयमा शोक का ज्वाला दन्काइदेऊ। हाम्रा शत्रुलाई गहिरो अन्धकारमा पारेरे अचेत गराऊ। हे वीरों, शत्रुमाथि आक्रमण गरेरे विजयी हो। इन्द्रदेवले तिमीहरूलाई सुख र शान्ति प्रदान गर्नेछन्। तिमीहरूका भुजामा उग्र सामर्थ्य भरियोस्। त्यसो भएपछि शत्रुले तिमीलाई आफ्ना अधिकारमा लिन सकुन्। सुक्त 104। हे असंख्य तीरबाट बोलाइनी इन्द्रदेव, तिम्रा लागि सोमरस फैलिएको छ। तिमी दुई अश्वसँगै यज्ञमा शीघ्र उपस्थित हौ। प्रमुख स्तोत्रले तिम्रा लागि उत्तम स्तोत्र गाउँदै यो सोमरस तयार गरेका हुन्। हे इन्द्रदेव, तिमी आएर यो सोमरस ग्रहण गर। अश्वका अधिपति हे इन्द्रदेव, तिमी कर्मशाली अध्रुवले पेलेको जसले सफा गरेको यस यज्ञमा ल्याएको सोमरस पान गर। यसले तिम्रो पेट भरोस्। हे प्रशंसनीय इन्द्रदेव, ढुङ्गाले पेलेको सोम पिएरे उत्साहित हुँदै हाम्रो स्तुति ग्रहण गर। हरियो वर्णका अश्वका अधिपति हे इन्द्रदेव, तिम्रै लागि सोमरस पेलिएको छ। शुक्रे ईश्वरको वर्षा गराउने तिमी यज्ञतर्फ सुनिश्चित रूपले आउँछौ भनेर जानेर नै तिमीले पान गर्नका लागि हामी यो सोम प्रस्तुत गर्दैछौँ। हे देव, तिमी श्रेष्ठतम स्तोत्र ग्रहण गरेर आनन्दित हौ। विभिन्न खालका सत्क्रम तिमी नै सम्पादन गर रे विभिन्न खालका स्तोत्रले सन्तुष्ट हौ। सामर्थ्यवान इन्द्रदेव, उशितका वंशज यज्ञका विशेषज्ञ हुन्। उनीहरू तिम्रो आश्रित भएर तिम्रै प्रभावले अन्रे सन्तति प्राप्त गर्दै यजमानका यज्ञ गृहमा रहन थालेका छन्। उनीहरू सबै आनन्द विभोर भएर तिम्रो प्रार्थना गर्न लागे। अश्वका अधिपति हे इन्द्रदेव, तिम्रो स्तोत्र सुहाउँदिलो छ। तिम्रो ऐश्वर्य अद्भुत छ रे तिम्रो कान्ति अति उज्जवल छ। तिमीबाट अपार वैभव पाएर प्रसन्न हुँदै स्तोत्रले तिम्रो प्रार्थना गरे। उनीहरूले आफ्नै सँगै अरूको संरक्षण गर्ने सहयोग प्रदान गरे। हे अश्वले सम्पन्न इन्द्रदेव, तिमी पोलियोको सोमरस पान गर्नका लागि आफ्ना दुई अश्वमा यज्ञमा आउँछौ। हे इन्द्रदेव, तिमी क्षमाशील र शक्तिशाली छौ। तिमीलाई नै यज्ञ प्राप्त हुन्छ। यज्ञका विषयमा उत्तम ज्ञान भएकाले अविरल कर्मफल प्रदान गर्छौ। असीम शक्तिका अधिपति शत्रु पराजित गराउने सोमपानमा रुचि लिने शेष स्तुतिले युक्त रे सङ्ग्रामबाट विमुख नहुने इन्द्रदेवलाई स्तोत्र रूपी वाणीले सुशोभित गर्दछन्। स्तोत्रका अर्चनाले उनलाई नै महिमाशाली बनाउँछ। हे इन्द्रदेव, तीव्र गतिशील गङ्गा आदि 7 नदीले तिम्रो शत्रुको सार विनाश गर्दै सागरलाई बलियो पारेका छन्। तिमीले देवता र मानिसको हितका लागि 79 नदीलाई बग्नका लागि बाटो खोलिदियो। हे इन्द्रदेव, तिमीले जीवनदायी जललाई असुरका आक्रमणबाट जोगायो। जल ल्याउने तिमी स्वयं खटिएका थियौ। तिमी वत्रासुर सार गर्ने काम गर्दा सबैका लागि जीवनदाता बन्छौ रे सम्पूर्ण विश्वको शरीर नै परिपुष्ट गराउँछौ। हे इन्द्रदेव, तिमी महान योद्धा क्रियाकुशल रे शेष स्तवनीय छौ। वाणी नामकी देवीले प्रकट भएर तिमीलाई नै प्रार्थना गर्दछिन्। तिमी वत्रका नाशक रे प्रकाशका उत्पादक हो। सामर्थ्यशाली तिमीले आक्रमण गर्दा शत्रुको सेना पराजित गरायो। विशाल काया भएका रे ऐश्वर्यशाली इन्द्रदेवलाई हामी आह्वान गर्दछौँ। युद्धमा अन्न आदिको वितरण हुँदा उनीहरूले मुख्य रूपमा नेतृत्व गर्दछन्। आफ्ना पक्षको संरक्षणका लागि उनले समग्र क्षेत्रमा उग्र रूप धारण गर्दछन्। शत्रु संहार गर्दछन्, वत्रलाई विनाश गर्दछन् रे ऐश्वर्य सम्पदामाथि विजय प्राप्त गर्दछन्। सूक्त 105। स्तुतिले प्रसन्न हुने हे इन्द्रदेव, नहरमा बगाउने पानी रोके झैँ तयार गरेको सोमरस तिमीलाई प्रदान गर्ने कहिले रोकौँ। इन्द्रदेवका दुई अश्व राम्ररी दाइएका छन्।
अनेकों कार्य निर्वाह गर्दछन्, कुशल छन्, अति बलिष्ठ रे, चंद्र सूर्य तथा द्यावा प्रति जतिकै महिमामय तेजले सम्पन्न छन्। सबैलाई सुशोभित गराउने सबैका स्वामी इन्द्रदेव चाहिएको कुरो दिनमा सक्षम छन्। भयकारक इन्द्रदेव मानिस जतिकै परिश्रमी छन्। उनी सक्षम साधनले सम्पर्क भएर शुभ कार्य बढाएर पाप पराजित गर्दछन्। मानिसले पूजा गर्ने इन्द्रदेवले सम्पूर्ण ऐश्वर्य संग्रह गरी उनी विभिन्न कार्य सम्पन्न गर्छन् रे ध्वनि गर्ने दुई अश्वे गतिमान बनाउँछन्। लामा जगर हुने विशाल कायुक्त दुई अश्वमा आरूढ इन्द्रदेव आफ्नो शारीरिक पुष्टिका निम्ति प्रतिष्ठित हुन्छन्। उनी बलिया धारायुक्त भएर शत्रु विनाश गर्दछन्। शक्तिले सम्पन्न अत्यन्त सुन्दर मर्सहरूसँगै इन्द्रदेव यजमानद्वारा शेष रीतिले स्तुति गर्ने योग्य छन्। उनी अन्तरिक्षमा निवास गर्दछन्। रिबुदेवका कौशलले रथ रचना गरे झैँ शूरवीर इन्द्रदेवका सामर्थ्यले विभिन्न विरोचित कार्य पूरा गरेको छ। इन्द्रदेव हरियो वर्णका लामो जगर भएका अश्वयुक्त रे सुन्दर च्यापु भएका छन्। उनीले दुष्ट दस्यु सार गर्ने वज्र सृजना गरी त्यो वज्रे विलक्षण तेज रे शक्ति सम्पन्न छ। हे इन्द्रदेव, हाम्रा सबै दुष्कर्म रूपी पाप नष्ट गर रे हामी स्तुतिका प्रभावले उपासना रहित नास्तिकलाई पराजित गर्न सकौं। स्तोत्र रहित यज्ञ क्रमले तिमीलाई कहिले आनन्दित गर्न सक्दैन। हे इन्द्रदेव, तिम्रा त्रेता अग्निको ज्वाला यज्ञ स्थलमा ऋतुकोहरूले प्रदीप्त गराउँदा तिमी यजमानसँगै प्रसन्न भएर सबैलाई प्रेरित गर्दै यशस्वी नौकामा आरूढ हौ। हे इन्द्रदेव, दुधालु गाय तिम्रै कल्याणका लागि हुन्। तिमीले मधु लिएर जाने दर्वी नामको पात्र तिम्रा लागि शुद्ध कल्याणकारी होस्। हे सामर्थ्यमान इन्द्रदेव, तिम्रा लागि यस किसिमले सुमित्रले सय खालका स्तोत्र पाठ गरे। दुर्मित्रले पनि तिमीलाई स्तुति गरे। दस्युवधका समयमा तिमीले कुशका पुत्र दुर्मित्र रे सुमित्रलाई संरक्षण प्रदान गरेका थियो। सूक्त 106। हे अश्विनी कुमारौं, तिमीहरू दुई निश्चय पनि हाम्रो आहुति रे स्तोत्रको आकांक्षा गर्दैछौ। झुलाले लुगाको तान फैलाए झैँ तिमीहरू दुई हाम्रो स्तुति विस्तार गर्दैछौ। यजमानले तिमीहरूलाई राम्रो स्तुति गर्दछन्। त्यस्तो भएकाले तिमीहरू दुई सँगै आओ। सूर्य र चन्द्रमा झैँ तिमीहरू दुई खाद्य पदार्थ कल्याणकारी बनाउँछौ। हे अश्विनी कुमारौं, हलगोहरूले देखिने गरी जमिनमा हलाको भारी बोकेर हिँडे झैँ तिमीहरू दुई यज्ञकर्ता यजमानका नजिकै पुग्दैछौ। रथमा नारीका जोडा अश्व झैँ धन दान गर्नका लागि स्तोत्रका नजिकै जान्छौ। दूध जस्तै तिमीहरू कीर्तिमान हो। जलाशय भन्दा पर भेसी नगए झैँ तिमीहरू दुई हामी भन्दा पर नजाऊ। चराका दुई पखेटा एक आपसमा जोडे झैँ तिमीहरू दुई परस्पर आबद्ध छौ। दुईवटा विलक्षण पशु झैँ तिमीहरू दुई हाम्रा यज्ञमा उपस्थित भएका छौ। देवत्वको आकांक्षा गर्ने याजकका यज्ञाग्नि जस्तै तिमीहरू दुई दीप्तियुक्त छौ। सर्वत्र विचरण गर्ने दुई पुरोहित जस्तै अनेकौं स्थानमा सम्मानित हुन्छौ। हे अश्विनी कुमारौं, माता पिताले पुत्रलाई माया गरे जस्तै हामी प्रति तिमीहरूको प्रीति रहेको छ। तिमीहरू दुई अग्नि रे सूर्यको जस्तै दीप्तिले सम्पन्न छौ। राजा जस्तै गतिमा शीघ्रतापूर्वक कार्य गर्दछौ। साधन सम्पन्न व्यक्तिले जस्तै पालन पोषण गर्दछौ। अन्न आदि उपभोग्य सामग्री सम्पादन गर्ने प्रकाश जस्तै छौ। तिमीहरू दुई शीघ्र गतिशील अश्वको जस्तै सुखपूर्वक यस यज्ञमा आओ। हे अश्विनी कुमारौं, तिमीहरू दुई साँढे जस्तै स्वस्थ सुन्दर र सुखदायक छौ। मित्र रे ऋण जस्तै परस्पर यथार्थदर्शी संयोग किसिमका धनले युक्त रे शेष कार्य गर्दछौ। बलशाली दुई अश्व जस्ता तिमीहरू अग्ला रे बल सम्पन्न छौ। तिमीहरू सूर्य चन्द्र जस्तै तेजस्वी बेडा जस्तै अन्न आदि सेवन गरेर सुगठित अंग प्रत्यङ्गले सम्पन्न छौ। हे अश्विनी कुमारौं, तिमीहरू मदमत हात्ती नियन्त्रण गर्ने अंकुश झैँ शत्रुहन्ता हो। दुस्सार गर्ने राजपुरुष जस्तै हिंसक रे विदारक छौ। तिमीहरू प्रजाको भरण पोषण गर्ने जलमा उत्पन्न भएको रतन जस्तै स्वच्छ विजयशील अति बलशाली रे प्रशंसनीय छौ।
हाम्रो बुढिएको जीर्ण भएको रे मरणशील शरीर तिमीहरू अझ रे स्वस्थ गराऊ। हे पराक्रमी अश्विनी कुमारौँ, घोडा हुने मानिसहरूलाई पानीमा पारी तर्न सहायक भए झैँ तिमीहरू दुई हाम्रा मरणशील शरीरलाई सङ्कटबाट मुक्त गरेर अभीष्ट उद्देश्य तरफ उन्मुख गराउन सक्छौ। बल सम्पन्न रिबुहरूको जस्तै तिमीहरूले पनि वेगवान रथ प्राप्त गरेका छौ। वायु जस्तै तीव्र गतिशील भएर सर्वत्र सञ्चरित हुँदै तिमीहरू शत्रुको सम्पदा लिएर हाम्रा नजिकै आऊ। हे अश्विनी कुमारौँ, मा बलि जस्ता तिमीहरू आफ्ना पेटमा मधुर घिउ धारण गर। तिमीहरू धनका संरक्षक, शत्रु विनाशक रे अति शेष आयुध धारण गर्ने हो। तिमीहरू चरो उडे झैँ सजिलैसित सर्वत्र गमन गर्दछौ रे चन्द्रमा जतिकै आनन्ददायक छौ। स्तुति रुचाउने तिमीहरू दुई मनका इच्छाले नै सिँगारिएर यज्ञमा उपस्थित हुन्छौ। हे अश्विनी कुमारौँ, श्रेष्ठ पुरुष जस्तै तिमीहरू दुई गम्भीर स्थानमा पनि गौरव प्राप्त गर्दछौ। ओर्ने घोडा जस्तै तिमीहरू जलको गहिराई अनुभव गर्दछौ। कान जस्तै भएर स्तोत्रको मधुर स्तुति सुन्दछौ। यज्ञको अङ्ग जस्तै भएर हाम्रो अर्चनाको कर्म सेवन गर। मौरीले मैं जमा गरे झैँ तिमीहरू गायका थुनमा मैं जस्तै दूध सञ्चय गराउँछौ। परिश्रमी किसानले मेहनत गरेर पसिना बगाए झैँ शीतका थोपाका रूपमा जल सेचन गर्दछौ। दुब्लाएका गाईले चढ्नमा जाँदा आहार प्राप्त गरे झैँ तिमीहरू दुई यज्ञमा आएर हविष्यान रूपी आहार ग्रहण गर। हे अश्विनी कुमारौँ, तिमीहरू प्रार्थनायुक्त स्तोत्र बढाऊ रे भविष्ययुक्त अन्न हामीलाई प्रदान गर। तिमीहरू एउटै रथमा बसेर हाम्रो स्तोत्र सुन्न आऊ। भूतांश ऋषिले यो स्तोत्र पाठ गरेर अश्विनी कुमारको अभिलाषा पूरा गरेका छन्। सूक्त 107 साधक यजमानको सिद्धिका लागि इन्द्रदेवको विस्तार तेज सूर्यका रूपमा प्रकट भयो रे सम्पूर्ण चराचर जगत अन्धकारबाट मुक्त भयो। पितरहरूले प्रदान गरेको सूर्य रूपी मान ज्योति विराजमान भयो। दक्षिणा प्रदान गर्ने वा यज्ञको समाप्ति गर्ने समय भयो। दानी मानिस स्वर्गका उच्च पदमा विराजमान हुन्छन्। अश्वदान गर्नेहरू सूर्यसित रमाउँछन्। सुन दान गर्ने अमर पद पाउँछन्। हे सोम, वस्त्र आदि आठ ढाक्ने वा रक्षा गर्ने साधन तिमीलाई दान गर्ने सबैले तिमीबाटै दीर्घायु प्राप्त गर्दछन्। देवतालाई श्रद्धाका भावनाले द्रव्य आदि दान गर्नाले पुण्य कर्मको वृद्धि हुन्छ। त्यो देव पूजाको विशिष्ट अङ्ग हो। यज्ञ भावनाले रहित व्यक्तिलाई यस्तो पुण्य प्राप्त हुँदैन। किनभने दुराचारीले प्रार्थना रे हविष्यानले देवता सन्तुष्ट गराउँदैन। पवित्र भावनाले दक्षिणा दिने रे पाप कर्मबाट डराउने यजमानले देवता खुसी बनाउँछन्। संयोग मार्गबाट प्रवाहित वायु स्वर्गका प्राप्त गराउने आदित्य अन्य सबै कल्याणकारी देवता रे मानिसका लागि पनि हविष्यान अर्पित गर्ने यजमान तयार हुन्छन्। देवतालाई सन्तुष्ट गर्ने रे यज्ञ आदिमा अन्न द्रव्य आदि दान गर्ने मानिसबाटै दक्षिणा पाउने योग्य पात्रे भनेका 7 किसिमका होता हुन्। दानदातालाई सर्वप्रथम आमन्त्रित गरिन्छ। उनीहरू नै प्रधान मानिन्छन्। दक्षिणादाता दानी ग्रामाध्यक्ष सबैका अगुवा हुन्छन्। मानिसमध्ये सर्वप्रथम दक्षिणा प्रदान गर्नेलाई नै हामी सबैका पालक राजाको संज्ञा दिनेछौँ। सर्वप्रथम दक्षिणादातालाई तत्त्वज्ञानी रे ब्रह्माको संज्ञा दिइन्छ। उनै यज्ञाध्यक्ष सामगानकर्ता रे वेद मन्त्रका स्तोता पनि कहलाउँछन्। यस्ता दानी नै दीप्तिमान एवं शुद्ध तथा पावन अग्निका 3 स्वरूपका ज्ञाता हुन् रे उनीले सर्वप्रथम अन्न आदिको दक्षिणा दिएर सबैलाई सन्तुष्टि प्रदान गर्दछन्। दक्षिणाका रूपमा अश्व, गाई, स्वर्ण, रजत आदि खुसी लाग्दो धन दान गर्ने रे जीवनका लागि उपयोगी अन्न आदि दान गर्नेहरूका लागि यो पुण्यफल सुरक्षाका कवचका रूपमा रहेर कष्ट रे कठिनाइबाटै रक्षा गर्ने हुन्छ। उदारतापूर्वक दान दिने व्यक्ति कहिले मृत्युका मुखमा पर्दैन रे उसको दुर्गति हुँदैन। त्यस्तो व्यक्ति
दुख कष्ट रे पीड़ाबाट मुक्त रहन्छे। यस धरतीमा रहेका सबै स्वर्गीय सुखका साधन सबै दक्षिणाकी रूपमा प्राप्त हुने गर्दछन्। उदार दानीले दूध घिउ प्रदान गर्ने असल गाई प्राप्त गर्छन्। उनले राम्रा लुगा लगाएका सुन्दर वधु प्राप्त गर्दछन्। औषधि आदिको रस प्राप्त गर्दछन्। धोका दिएर आक्रमण गर्ने शत्रुमाथि दानदाताले नै विजय प्राप्त गर्दछन्। दक्षिणादाताले शीघ्र गतिमान अश्व सजाएर भेटीका रूपमा चढाउँछन्। लुगा गहनाले सजिएका सेवक सेविकालाई उनलाई प्राप्त हुन्छन्। उनको आवास गृह कमलको फूलले भरिएको तलाउ झैँ स्वच्छ निर्मल फूलले सजिएको रे देवालय जस्तै पवित्र हुन्छ। उत्तम तरिकाले वहन गर्ने अश्वले दातालाई लिएर जान्छे। दानीको रथ पनि गतिला पाडग्राले हालेर बनाएको हुन्छ। युद्धका समयमा देवताले दाताकै संरक्षण गर्दछन्। युद्ध भूमिमा दानदाताले नै शत्रुमाथि विजय प्राप्त गर्दछन्। सूक्त 108। हे शर्मा, कुन इच्छाले प्रेरित भएर तिमी यहाँ उपस्थित भयो? यो मार्ग त ज्यादै दुर्लभ छ। आएका मार्गमा पछिल्लोतिर फर्केर हेर्यो भने यहाँ आउन सम्भव छैन। हामीसित भएका कुन वस्तु वा शक्तिका लागि तिमीले यहाँ आउनु पर्यो? यस्ता घनघोर रातमा तिमी कसरी आयो? पानी रूपी रस प्रवाह कसरी पार गर्यो? हे पणिहरू, मैं इन्द्रदेव की दूत बनेर यहाँ आएकी हुँ। तिमीहरूले एकत्र गरेको महिमाशाली गाय रूपी धन पाउने मेरो रहर छे। इन्द्रदेवका डरले मलाई आउन जल्दी बाटो दियो, यसले मैं रस प्रवाह पार गरेर आएकी हुँ। हे शर्मा, तिम्रा स्वामी इन्द्रदेव कस्ता छन्? उनको पराक्रम कस्तो छे? उनको दृष्टि कस्तो छे? तिमी दूत बनेर त्यति टाढाबाट यहाँ आएका इन्द्रदेवलाई हामी मित्रका रूपमा स्वीकार गर्ने तयार छौँ। हाम्रा गाई लिएर उनै तिनका संरक्षक मात्र हुन्। प्राचे इंद्र के दूत बनेर मैं अति टाढादेखि यहाँसम्म आएँ। उनी सबैलाई पराजित गर्ने सक्षम छन्। तीव्र प्रभाव भएका गैर नदीले पनि उनको वेग रोक्न सक्दैनन्। हे पण्यौं, मेरा स्वामी इन्द्रदेवले निश्चय नै तिमीहरूलाई मारेर प्रसार्छन्। हे सौभाग्यवती शर्मा, तिमी देवलोकको अन्तिम सीमादेखि यहाँसम्म आइपुगेर गायको रेर गरेको छौ। तेरे कुनै पराक्रमीले युद्ध नगरिकनै खोसेर लैजान सक्ला रे। हामीसित पनि अनेकौं खालका तीका हतियार छन्। हे पण्यौं, तिमीहरूका कुरा सैनिकको गरिमा अनुसारका छैनन्। तिमीहरूको शरीर पापले भरिएको हुनाले बाण चलाउन नसक्ने पराक्रम रहित छे। त्यसैले तिमीहरूको देवत्व प्राप्तिका लागि हिँड्ने बाटो जाने नसकिने होला। बृहस्पति देवले तिमीहरूलाई सताउन कि भन्ने कुरामा मलाई सन्देह छ। यदि तिमीहरू गाई फिर्ता गर्न तयार छैनौ भन्नेदेखि अगाडि सङ्कट मात्रै उभिएको होला। हे शर्मा, हाम्रा सम्पत्तिको यो कोष अद्रिबुद्धन नामका पर्वतले सुरक्षा गरेको छे। त्यो गाई रे अन्य धन सम्पदाले परिपूर्ण छे। संरक्षण गर्नमा समर्थ पण्यहरूले नै यो कोष सुरक्षा गर्दछन्। गायको आवाज सुनेर तिमी यहाँ आएको ते व्यर्थ भयो। सोमपान गरेर प्रोत्साहित भएपछि नवीन मार्गबाट हिँडेर अङ्गिरा रे अश्यास ऋषि यहाँ आइपुग्छन् रे यी सबै गाई भाग लगाएर लैजान्छन्। हे पण्यौं, त्यस बेला तिमीहरूको अहङ्कार त्यसै चूर हुनेछ। हे शर्मा, देवताका बलकै डरले तिमी यहाँ आउँछौ। त्यसो हुँदा हामी दिदी बहिनी झैँ आफन्त ठान्दछौँ। तिमी यहाँबाट सोझै इन्द्रदेवका फिर्ता नजाऊ। हे सौभाग्यवती, तिमीलाई नै हामी गाय रूपी धनको भाग दिन तयार छौँ। हे पण्यौं, मैं दाजुभाइ भन्ने भावनाको सम्बन्ध जान्दिने रे मलाई कसैकी दिदी बहिनी बन्नु परेको पनि छैन। इन्द्रदेव रे अत्यन्त भयङ्कर अङ्गिरसले नै यस विषयमा गर्नुपर्ने सबै कुरो जानेका छन्। यस ठाउँबाट यदि मैं इन्द्रका फिर्ता जानु पर्यो भने मैले भन्ने चाहिँ तिमीहरूमाथि आक्रमण गर्नेछन्। त्यसैले हे पण्यौं, तिमीहरू यहाँबाट भागेर निकै टाढा जाऊ। हे पण्यौं,
तिमीहरू यहाँबाट अति टाढा भाग। गाईले दुःख पाएका छन्, आफ्ना तेजले अन्धकार नाश गर्दै ती गाई पर्वतभन्दा माथि पुगुन्। बृहस्पति, सोमरस पेल्ने ढुङ्गा, ऋषि र मृगवीजले अति गोप्य तरिकाले तिमीहरूले लुकाइरहेका गाईका विषयमा जानकारी पाइसकेका छन्। सूक्त 109। उनीहरूले पहिले ब्रह्म किल्बिसका रूपमा सृष्टिका विषयमा चर्चा गरे। उग्र तपभन्दा पहिले दिव्य आप रे सोम रूपी मूल एवं सक्रिय तत्व प्रकट भई। टाढा रहेका सूर्य, जल रे वायु तेज सम्पन्न भए। सङ्कोच त्याग गरे राजा सोमले पवित्र चरित भएकी ब्रह्मजया बृहस्पतिलाई प्रदान गरे। मित्र अरुणले यो कार्य समर्थन गरे। त्यसपछि यज्ञ सम्पन्न गराउने अग्निदेवले हातमा पक्रेर उनलाई अगाडि लिएर आए। हे बृहस्पति देव, यिनलाई हातले स्पर्श गर्नु उचित नै हुनेछ, किनभने यिनी ब्रह्मजया हुन् भनेर सबै देवताले भनी यिनलाई खोज्नेका लागि दूत बनाएर पठाएका प्रति यिनको आसक्ति भाव थिएन। शक्तिशाली राजाको राज्य सुरक्षित रहेझै यिनको पनि चरित्र निष्ठा अडिग रहेको छ। तपस्यामा लागेका सप्तऋषिहरू रे उहिलेका देवताले पनि यी ब्राह्मणद्वारा ग्रहण गरेकी कन्या अति सामर्थ्यवान छन् भनेर यिनका विषयमा घोषणा गरेका थिए। यिनले परम व्योममा दुर्लभ शक्ति धारण गर्दछिन्। हे देवताओं, सर्वव्यापी बृहस्पति देव विरक्त भएर ब्रह्मचर्य नियममा निर्वाह गर्दै सर्वत्र विचरण गर्छन्। उनी देवतासँग एकाकार छन् रे देवताकै अङ्ग अवयव जस्ता छन्। सबैभन्दा पहिले सोमका हातबाट जो प्राप्त गरेझै बृहस्पतिले यिनलाई प्राप्त गरे। देवता रे मानिसले बारम्बार बृहस्पति देवलाई उनकी पत्नी समर्पित गरी। सत्यनिष्ठ राजाले पनि चरित्र सम्पन्न उनकी पत्नी उनलाई प्रदान गरी। चरित्रनिष्ठ पत्नी फेरि दिएर देवताले बृहस्पतिलाई दोष मुक्त गराए। त्यसपछि पृथ्वीको सर्वोत्तम अन्न गरेर सबैले सुखपूर्वक यज्ञ उपासना गर्न थाले। सूक्त 110। हे सबै प्राणीका हितैषी मित्र रे अग्निदेव, तिमी मान गुणले सम्पन्न भएर प्रज्वलित हो। कुशल याजकले निर्माण गरेका यज्ञ मण्डपमा देवता बोलाऊ रे यजन गर। तिमी शेष चेतना उक्ति विद्वान रे देवताका दूत हो। शरीरका रक्षक रे शेष वाणी भएका हे अग्निदेव, तिमी सत्य रूप यज्ञको मार्ग वाणीका मिठासले सङ्गत गर्दै हवि ग्रहण गर। विचारपूर्वक ज्ञान र यज्ञका देवताका लागि ग्रहण गरेर उनीहरूसम्म पुर्याइदेऊ। देवता बोलाउने हे अग्निदेव, तिमी प्रार्थना योग्य वन्दनीय रे वसु जस्तै प्रेम गर्ने हो। तिमी देवताका होताका रूपमा यहाँ आएर उनीहरूकै लागि यज्ञ गर। दिनको थालनीमा भूमि छोप्ने कुछ ज्यादै उत्तम छ। यो देवता रे अतिथिले सुखपूर्वक बस्नका लागि योग्य छ। यसलाई यज्ञवेदी ढाक्नका लागि फिजाइन्छ। पतिव्रता स्त्रीले पतिको उन्नति गराएझै देवत्वले सम्पन्न द्वारका रूपमा रहेका देवीहरू सबैले आवत जावत गर्नका लागि खाली ठाउँमा मार्ग प्रदान गर्ने हुनाले सजिलैसितै देवत्व प्राप्त गर्न सक्ने हुन्छन्। यज्ञ भागका अधिकारिणी उषा रे रात्रि दुवै देवी मानिसका लागि विभिन्न किसिमका सुख प्रकट गर्दछन्। उनीहरू यज्ञ स्थलमा आएर प्रतिष्ठित होउन्। ती दिव्य लोकवासिनी दुवै देवी अति गुणवती, शेष आभूषण आदिले शोभायुक्त, उज्जवल, तेजस्वी स्वरूप भएका रे सौन्दर्य धारण गर्ने खालका छन्। दिव्य गुणले सम्पन्न होता अग्निदेव रे आदित्यगण सर्वश्रेष्ठ वेद मन्त्रका ज्ञाता रे मानिसका लागि यज्ञ रचना गर्दछन्। उनी देवताको पूजा गर्ने यज्ञ अनुष्ठान प्रेरक कर्मकुशल स्तुतिकर्ता हुन् रे पूर्व दिशामा राम्रोसित प्रकाश प्रकट गराउँछन्। भारती देवी
हाम्रा यज्ञमा चाँडै आइदिउन्। यस यज्ञको कुरो बुझेर इडा देवी मानिसजी यहाँ आउन् रे देवी सरस्वती पनि चाँडै आउन्। सत्क्रमशील यी तीन देवीहरू यस यज्ञमा आएर शुभ कार्य आसनमा बसुन्। हे होताउ द्यावा पृथ्वीले उत्पादन गर्दछन्, उनलाई त्वष्टा देवले सजाए। तिमीहरू ज्ञानवान शेष कामनायुक्त रे यज्ञशील छौ, त्यसैले आज यस यज्ञमा उनी त्वष्टा देवको अर्चना उचित किसिमले गर। हे यज्ञको स्तम्भ रूपी युग देवता, तिमी आफ्नै सामर्थ्यले देवताका लागि अन्न आदि अनि यज्ञ पदार्थ सरल तरिकाले ल्याएर उचित समयमा प्रस्तुत गर। वनस्पति देव, संहिता देव रे अग्निदेव मधुर घिउ आदिका साथै यज्ञ हविष्यान सेवन गरून्। प्रदीप्त हुन साथै अग्निदेवले यज्ञ भावना प्रकट गरी रे देवताका अगुवा दूत बनी यस यज्ञका प्रमुख स्थानमा होताको भावना अनुसार वेदका मन्त्र उच्चारण होउन्। स्वा सबसँगै यज्ञका अग्निमा समर्पित गरेको हविष्यान देवताले ग्रहण गरून्। सुक्ति 111। हे स्तोताउ, जुन रूपमा मानिसका बुद्धिको स्तर बढ्दछ उसै अनुसार तिम्रो स्तुति पाठ गर। हामी असल स्तुतिले इन्द्रदेवलाई आफूतर्फ आकृष्ट गर्दछौँ। शूरवीर रे ज्ञानवान इन्द्रदेव स्तोत्रको अभिप्राय जानेर स्तोत्र साधकलाई माया गर्नेछन्। अन्तरिक्ष धारण गर्ने इन्द्रदेव प्रकट हुन्छन्। तृणु गायका गर्भबाट उत्पन्न साँडे गाईसँगै मिलेझै इन्द्रदेव सर्वत्र व्याप्त छन्। गर्जनका साथै उनी सबैभन्दा माथि विराजमान हुन्छन् रे विस्तृत लोकहरूमा पनि व्याप्त हुन्छन्। यस स्तोत्रको लक्ष्य इन्द्रदेव नै हुन्, विजयशील पनि उनी हुन् रे उनीहरूले सूर्यदेवको मार्ग पनि प्रशस्त गराएका हुन्। अविनाशी रे विजय इन्द्रदेवले सेना उत्पन्न गरे रे त्यसपछि यज्ञमा प्रवेश गरी स्वर्गका अधिपति रे गायका संरक्षक उनी हुन्। उनी शाश्वत रे सर्वाधिक सामर्थ्यशाली छन्। अङ्गिराहरूले स्तुति गर्दा प्रसन्न भएर इन्द्रले जल भरिएको मेघ आफ्ना सामर्थ्यले भताभुङ गरे। उनीले जल राशि निर्माण गरी द्योलोकलाई धारण गर्ने शक्ति प्रदान गरे। इन्द्रदेव द्योलोक रे भूलोक दुवैका अधिपति हुन्। उनी समस्त यज्ञका ज्ञाता पनि हुन्। उनी जल प्रवाहमा बाधक शोषणलाई विनाश गर्दछन्। उनी सूर्यदेवद्वारा व्यापक आकाश रे धरतीलाई आलोकित गराउँछन्। सर्वश्रेष्ठ धारकका रूप मानिएका उनले स्तम्भद्वारा अन्तरिक्षलाई माथि धारण गरेका छन्। हे इन्द्रदेव, तिमी वज्रहन्ता हो। तिमीले नि वज्रका प्रहारले वज्रासुर सार गरेका थियौ। हे इन्द्रदेव, यज्ञ विरोधी वज्रासुर अगाडि बढ्दै आउँदा त्यसको कुटिल माया समर्थ वज्रले तिमीले नष्ट गरायौ। हे ऐश्वर्यशाली इन्द्रदेव, तिमी पराक्रमले सम्पन्न भयो। उषाहरू सूर्यदेवसँगै रहँदा सूर्यको किरण विलक्षण वर्णमा शोभायमान भइरहेको हुन्छ अनि फेरि आकाशमा नक्षत्र देखिने छोडेपछि सर्वत्रगामी सूर्यदेवको मर्म कसैले पनि बुझेर सक्दैन भन्ने कुरो सत्य हो। इन्द्रदेवका निर्देशले प्रवाहित जल तत्व प्रारम्भिक स्थितिमा नै अति टाढा पुगेको थियो। हे आप, तिम्रो पहिलो थालनीको कहाँ हो? मूल भाग कहाँ छ? मध्य भाग कहाँ छ रे अन्तिम भाग कहाँ छ? हे इन्द्रदेव, वज्रासुरले रोकेका जलधारा तिमीले मुक्त गराउँदा तिमीहरू अति वेगपूर्वक प्रवाहित हुन लागि। तिमीले आफ्ना अभिलाषाले जल खोल्दा सो जल तीव्र वेगले प्रवाहित भयो। एक ठाउँमा अडिन पनि सकेने। एक आपसमा सँगसँगै बग्ने नदी मायाजालमा फँसेका स्त्री जस्तै भएर समुद्रतर्फ जान्छन्। शत्रु परास्त गरेर उनको शहर भत्काउने इन्द्रदेव सबै जलराशिका अधिपति हुन्। हे इन्द्रदेव, हामीले पृथ्वीका विभिन्न ऐश्वर्य सम्पदा मधुर स्तोत्र रे उत्तम आवास उपलब्ध होस्। सूक्त 112। हे इन्द्रदेव, पेलेर तयार गरेको सोमरस तिमी मन लागे जति खाऊ। बिहानी पक तयार हुने सोम सबैभन्दा पहिले तिमीले खाने योग्य हुन्छ। हे शूरवीर इन्द्रदेव, तिमी शत्रु सार गर्ने उत्साहित हौ। तिम्रा पराक्रमी कर्मको बिहान हामी वेद मन्त्रले गर्नेछौँ। हे इन्द्र,
मनको गतिभन्दा तेज रूपमा चल्ने रथमा सोमपान गर्ने, यहाँ आऊ आनन्द रे शोक प्रदान गर्ने हरिया आँसुमा तिमी तीव्र वेगका साथै हामी कहाँ आऊ। हे इन्द्रदेव, तिमी सुनौलो सूर्यको तेज जस्तै श्रेष्ठतम रूपमा शरीर सजाऊ। हामी मित्रले आह्वान गर्दा देवताहरूसँगै यज्ञमा प्रतिष्ठित भएर सोमपानले आनन्दित हौ। हे इन्द्रदेव, सोमपान गरेर प्रोत्साहित भएपछि देवप्रतिले पनि धारण गर्न नसक्ने गरी तिम्रो महिमा गाउँछौ। आफ्ना प्रतियुक्ति अश्वरथमा जोडेर शनियुक्त अन्य सोमयुक्त यज्ञ सामग्रीको लक्ष्य लिएर तिमी हाम्रा यज्ञस्थलमा आऊ। हे इन्द्रदेव, जसको सोमपान गर्दाखेरि तिमी आश्चर्यजनक युद्धमा काम लाग्ने सामर्थ्यले हर्षित भएर बारम्बार शत्रु संहार गर्दछौ, ती यजमान नै तिम्रा लागि अभिष्ट स्तोत्रले प्रेरित गर्दछन्। तिम्रै खुसीका लागि सोमरस पेलिएको हो। सयौं यज्ञ गरिसकेका हे इन्द्रदेव, उहिलेदेखिका सोमपात्रमी तिमी सोमपान गर। तिनको अभिलाषा सारा देवताले पनि गर्दछन्। ती पात्र प्रोत्साहित दिने खालको मिठो सोमरसले भरिएका छन्। हे अभिष्ट वर्षा गराउने इन्द्रदेव, हविष्यान समर्पित गर्दै यजमानहरू विभिन्न किसिमले तिम्रो स्तुति गर्दछन् रे सोमपानका लागि आह्वान गर्दछन्। हाम्रो यो यज्ञ कर्म तिम्रा लागि नै मधुर सोमरस युक्त छ। यसैबाट चाहे जति आनन्द प्राप्त गर। हे इन्द्रदेव, चिरकालदेखि नै तिमीले गरेका पराक्रमपूर्ण प्रदर्शनका महिमाको वर्णन हामी गर्दछौँ। जलवर्षाका लागि तिमीले मेघलाई वज्रले भत्कायो रे स्तोत्रका लागि गाय प्राप्त गर्ने सजिलो बनायो। शङ्काधिपति हे इन्द्रदेव, तिमी स्तोत्रका बीचमा स्तोत्र सुन्नका लागि विराजमान छौ। विद्वानहरू तिमीलाई सबैभन्दा उत्तम ज्ञानले सम्पन्न ठान्दछन्। नजिकै वा टाढाकै पनि जुनसुकै अनुष्ठान तिमी बिना पूरा गर्न सम्भव छैन। हे वैभवशाली इन्द्रदेव, हाम्रो स्तुति तिमी विभिन्न रूपले विस्तृत गराऊ। हे वैभवशाली इन्द्रदेव, हामी याजकलाई तिमी तेजस्वी बनाऊ। धनका अधिपति रे मित्र जस्ता हे इन्द्रदेव, मित्रताको भावनाले युक्त भएर हाम्रो स्तुति बुझ। युद्धकालमा कुशल हे इन्द्रदेव, सत्य नै तिम्रो बल हो। हामीलाई दुर्लभ ऐश्वर्य प्रदान गर। सूक्त 113। समस्त देवतासँगै चेतन देवा पृथ्वीले इन्द्रदेवका सामर्थ्यको रक्षा गरून्। मान कार्य सम्पन्न गर्ने इन्द्रदेव आफ्ना सामर्थ्यले महिमा प्राप्त गर्दै सोमपान गरेपछि वर्दी हुन्छन्। विष्णुदेवले मधुर सोमरसको अंश प्रेरित गरे। यसका ओजबाट विकसित इन्द्रदेवको महिमा अनेक किसिमले स्तुति गान गरिन्छ। ऐश्वर्यशाली इन्द्रदेवले सहायक देवतासँगै एकत्रित भएर वत्रासुरको संहार गरेर सर्वश्रेष्ठ पद प्राप्त गरे। सङ्ग्रामका लागि आयुध धारण गर्ने इन्द्रदेव प्रतिरोध गर्ने वत्रासुर शत्रुसित युद्ध गर्छन्। त्यस बेला बढिरहेका उनका ख्यातिको वर्णन सबैले गर्दछन्। हे पराक्रमी इन्द्रदेव, यस्ता बेलामा तिम्रो मान सामर्थ्य रे महिमा सबै मरुतहरूले बढाउँछन्। जन्मकालदेखि नै शत्रुलाई दुःख दिने वीर पराक्रमी इन्द्रदेव सङ्ग्रामका विषयको विचार गर्दै आफ्नो शौर्य बढाउँछन्। उनले जल वर्षा गराउने मेघ छिनबिन गराए रे सबै प्रवाहित हुने जलधारा ओरोतिर बगाई। उनले आफ्ना कर्मको कौशलले व्यापक स्वर्ग पनि स्थिर गराए। इन्द्रदेव विशाल शत्रु सेनातर्फ अचानक कुदे। आफ्ना विशेष महत्ताले उनले ध्रुलोक र भूलोक नियन्त्रित गरे। दानशील मित्रहरूलाई सुख प्रदान गर्ने वज्रास्त्र इन्द्रदेवले शत्रु संहार गर्नका लागि विकराल रूप लिए। इन्द्रदेव विभिन्न किसिमले भयङ्कर गर्जना गर्दै शत्रु संहार गर्दछन्। उनका पराक्रमको उद्घोष गर्दै जल प्रवाहित भयो। बलशाली वज्रासुरले अन्धकारमा जल थुनेर राखेको थियो, तर महान तेजस्वी इन्द्रदेवका आफ्ना सामर्थ्यले वज्रासुर संहार गरे। अब आफ्नो सामर्थ्य रे वीरता प्रदर्शन गर्दै इन्द्रदेव रे वज्रासुर क्रोधित भएर आपसमा युद्ध गर्ने लागि। वज्रासुरको संहारसँगै भयङ्कर अन्धकार विनाश भयो। वीरको गणना गर्ने बेलामा सबैभन्दा पहिले इन्द्रदेवको नाम लिनुपर्ने उनको विशेषता छ। हे इन्द्रदेव,
વસ્ત્ર હનન કરી શકે પછી સबै યાજ્ઞિક રે સ્તોતા સોમ સહિત સ્તુતિ गर्दै तिम्रो सामर्थ्य बनाउने लागि इन्द्रदेव वज्रका प्रहारले प्रताडित दूरदर्श वर्त्रासुरको विनाश हुनाले दुनियाँले प्रसन्नतापूर्वक अग्निदेवले अवसान ग्रहण गरे। हे स्तोताओं, इन्द्रदेवले मित्र भावले शेष कार्य सम्पन्न गरेका हुन्। उनको स्तुति श्रेष्ठतम वाक्य रे बन्धुत्वका भावनाले वेद मन्त्रद्वारा गर। इन्द्रदेवले दबिती नरेशका लागि धोनी रे चुमरी नामका राक्षस संहार गरी उनी श्रद्धायुक्त शेष स्तुति सुन्दछन्। हे इन्द्रदेव, हामीले स्तोत्र पाठ गर्ने बेलामा विपुल सम्पत्ति रे शेष अश्युक्त ऐश्वर्यको आशा गरेका थियौँ। हामीलाई त्यो सबै प्रदान गर। उनी शेष ऐश्वर्य अथवा स्तोत्रले हामी सबै खालका अनिष्ट निवारण गर्नेछौँ। हामीले आज निर्माण गरेका स्तोत्र तिमी प्रीतिपूर्वक स्वीकार गर। सूक्त 114। चारैतिर अग्निदेव रे आदित्य आलोकित भएरे तिनी लोक व्याप्त गराई। अन्तरिक्षमा रहेका वायुदेवले उनीहरूको प्रसन्नता प्राप्त गरे। सम्पूर्ण तेजले युक्त स्तुत्य सूर्यदेवको तेज देवताले उपलब्ध गर्दा उनले तिनै लोक संरक्षण गर्ने अन्तरिक्षमा जल रचना गरी। साधकहरू पृथ्वी अन्तरिक्ष रे ध्रुवलोकमा रहेका अग्नि वायु रे सूर्यदेवलाई हविष्यान समर्पित गर्दै उपासना गर्दछन्। कीर्तिमान अग्निदेवको परिचय देवताले प्राप्त गर्छन्। विद्वान साधक अग्निदेवका मूल उत्पत्तिका ज्ञाता हुन्। परम गोप्य व्रतको मूल कारण पनि उनीहरूले जान्दछन्। एउटा यज्ञवेदी 4 कोना भएको छ। त्यसको स्वरूप शेष रे घिउ आदिले चिलो भएको छ। शेष यज्ञले सामग्री रूपी वस्त्र धारण गर्दछ। यजमान रे पुरोहित रूपी 2वटा चरा विराजमान भएपछि यज्ञवेदीमा अग्नि आदि देव शक्तिले आफ्नो भविष्यको भाग ग्रहण गर्दछन्। एउटा पक्षी ब्रह्माण्ड रूपी समुद्रमा सञ्चार गर्दै प्रवेश हुन्छ। त्यसैले समस्त संसार विशेष रूपले हेर्दछ। त्यस प्राणवायुलाई उपासना आदि गर्दै प्रखर बुद्धिले हामी नजिकैबाट देख्दैछौँ। त्यसको रे माता रूपी वाणीको मिलन हुने स्थितिमा माताले प्रेमपूर्वक त्यसको आस्वादन गरिन् रे निश्चित पनि त्यो माताका स्नेहले युक्त भयो। श्रेष्ठ पालनकर्ता अद्वितीय परमेश्वरका सम्बन्धमा मेघायुहरू विभिन्न दृष्टिकोणले कल्पना गर्दछन्। उनीहरू यज्ञमा विविध छन्दको उच्चारण गर्दै 12 किसिमका उपांशु अन्तर्यामा आदि सोमपात्रको निर्माण गर्दछन्। 40 किसिमका सोमपात्रलाई मेघायुहरू 12 किसिमका छन्दमा आबद्ध मन्त्रको उच्चारण गर्दै स्थापित गर्दछन्। यस किसिमले विचारपूर्वक यज्ञको अनुष्ठान गरेर ऋत्विक रे सामद्वारा यज्ञरत गतिवान गराउँछन्। यज्ञ रूपी परमेश्वरका 14वटा महिमा रूपी भुवन छन्। 7वटा होताले स्तोत्र उच्चारण गरेर यज्ञ कार्य सम्पन्न गराउँछन्। देवताहरू पनि सोमपान गर्ने विश्वव्यापी पवित्र यज्ञ मार्गको वर्णन गर्ने यस लोकमा को समर्थ होला। 15,000 उक्त रूपी मन्त्र छन्। द्यावा पृथ्वी जस्तै ती मन्त्र पनि विस्तृत महिमाशाली छन्। हजारौं किसिमको मन्त्रको मान सामर्थ्य छ। स्तोत्र अनन्त भएझै वाणीको महिमा पनि अपार छ। सम्पूर्ण छन्द विद्या राम्रोसित जान्नेको ज्ञानीको होला। मूल वाक्यको रचना कुन ज्ञानीले बुझेको छ। 7 होता भन्दा माथि 8औं ब्रह्म हुन सक्ने प्रमुख पुरुष को होला। इन्द्रदेवका 2 घोडालाई कसले राम्ररी देखेको रे बुझेको होला। कतिपय अश्वे भूलोकको सीमाबाट अन्तरिक्षसम्म विचरण गर्दछन् भन्ने कतिपय रथका धुरामा नै ज्योतिका हुन्छन्। यिनको थकाइ मेटाउन सारथी सूर्यका रथमा विराजमान भएपछि देवताहरू आरा दिन्छन्। सूक्त 115। शिशु अवस्थाबाट सोझै युग हुने गरेका अग्निदेवको क्रम ज्यादै अद्भुत छ। उनी उत्पन्न भएपछि आफ्ना स्तन बिनाका 2 मातासँगै दुध खान गइरहँदैनन्। बरु त्या गतिलो दुधको भूमिका निर्वाह गर्ने थालेर सोझै देवताका हवि पुर्याउँछन्। असल कर्म गर्ने रे दाताका रूपमा रहेकालाई यजमानले अग्नि भन्ने नाम तोकिदिए। उनी अग्नि ज्वाला रूपी दाँतले गजबसित वन खान्छन्। बलिया साँडेले घाँस खाएझै उनी जू नामको राम्रो पात्रमा समर्पित हवि खान्छन्। हे स्तोताओं,
रुकमा आश्रय पावने चला जी, अरण्य का आश्रित तेजस्वी अन्नदाता, ध्वनि निकाल दी वन डडौनी, जल युक्ति मुकले हवि बोकनी, तेजले मान बने का महत्वपूर्ण क्रम को निर्वाह करनी रे, सूर्य जी मार्ग देखावनी, अग्निदेवलाई प्रार्थना कर, हे अविनाशी अग्निदेव डडाउने काम गर्दा तिमीलाई चारैतिरबाट वायुले सञ्चालन गराउँछन्। ऋत्विकहरू गतिशील योद्धा झैँ यज्ञ गर्दै तिम्रो स्तुति गान गर्दछन् रे, तिमीलाई छेकेर उपस्थिति हुन्छन्। तिनै कालका यज्ञमा तिनै लोकमा व्याप्ति बल सम्पन्न तिमीलाई उनीहरूले फेला पार्दछन्। अग्निदेव सर्वाधिक ध्वनि गर्दै रे टाढा वा नजिकका शत्रु नाश गर्दछन्। शब्द उच्चारण गर्दै पाठ गर्नेहरूका लागि अग्निदेव मित्र जस्तै संरक्षक हुन्। अग्निदेवले हामीलाई अन्न रे सुरक्षा प्रदान गरून्। श्रेष्ठ पितृभाव युक्ति, प्रचुर अन्न प्रदाता, विपुल सामर्थ्य युक्ति, सर्वोत्तम ज्ञाता, हे अग्नि तिम्रो स्तुति गर्नका लागि हामी शीघ्रतापूर्वक तत्पर भएका छौँ। सङ्कटकालका स्थितिमा महापराक्रमी सामर्थ्यले धनुष्बाण दिएर तिमी संरक्षण प्रदान गर्दछौ। यस्ता पूजनीय सर्वश्रेष्ठ दाता अग्निदेवलाई हामी असल यज्ञ सामग्री समर्पित गर्दछौँ। यज्ञ कर्ममा संलग्न ज्ञानी मानिस अग्निदेवलाई शक्तिका पुत्र रे ऐश्वर्यशाली भनेर पुकार्दछन्। यज्ञ सत्कर्म निर्वाह गर्ने मित्र जस्ता अग्निदेवका नजिकै हामी सन्तुष्टि प्राप्त गर्दछौँ। उनले आफ्ना दिव्यतायुक्ति यशस्वी तेजले शत्रुलाई पराजित गर्दछन्। हे बलका पुत्र सामर्थ्यवान अग्निदेव, उपस्तुत ऋषि तिम्रो लागि तेजस्वी स्तोत्र गाउँछन्। हामी तिम्रो प्रार्थना गर्दछौँ, तिम्रा कृपादर्शीले सुसन्तति रे दीर्घायु प्राप्त गरौँ। हे अग्निदेव, वृष्टि हवे नामका ऋषिका पुत्र उपस्तुत आदि द्रष्टा ऋषिले तिमीलाई स्तुति रे अर्चना गरे। तिमी ती रे स्तोता विद्वानलाई सुरक्षा गर वसट गर्दै मन्त्रको उच्चारण गरेर हात माथि उचाल्दै हवि समर्पित गर्ने रे नमे भन्दै स्तुति गर्ने स्तोतालाई तिमी संरक्षण प्रदान गर। सुक्त 116 बलशालीहरूमा अग्रणी हे इन्द्रदेव, प्रचुर सामर्थ्य प्राप्त गर्ने रे वज्रासुर व्रत गर्नका लागि सोमपान गर। तिमी स्तुति गरिँदा हामीलाई अन्न रे ऐश्वर्य प्रदान गर्ने सोमपान गर। तिमी मधु जस्तो सोमरस पान गरेर सन्तुष्ट हुँदै हाम्रो कामना पूरा गराऊ। हे इन्द्रदेव, तिमी राम्ररी प्रस्तुत पेलेको हवि रूपी सोमरसको उचित भाग पान गर। कल्याणकारी मनले तिमी आनन्दित रे ऐश्वर्य तथा सौभाग्य प्रदान गर्ने अघि आऊ। हे इन्द्रदेव, तिमीलाई दिव्य सोमरसले प्रोत्साहित गरोस्। पृथ्वीमा मानिसले सम्पन्न गर्ने यज्ञमा पेलेका सोमरसले तिमीलाई प्रशंसित गरोस्। जेबाट तिमी शेष ऐश्वर्य धारण गर्दछौ त्यसले पनि आनन्दित गराओस्। जेबाट शत्रु नाश हुन्छन् त्यस सोमरसले पनि तिमीलाई हर्षित गरोस्। दुवै लोकमा व्याप्त रहेका सर्वत्र गमन गर्ने रे कामना पूरा गराउने इन्द्र चारैतिरबाट अभिसिंचित आहारका लागि दुवै अश्वमा यहाँ आउन्। हे इन्द्रदेव, तिम्रा लागि मधुर सोम वर्षभ चरममाथि शोधन गरेर भाण्डाभरि राखिएको छ। त्यो सोमपान गरेर साण्डेले जस्तै यज्ञका शत्रुको विनाश गर। हे इन्द्रदेव, तिमी धारिलो शस्त्र देखाउँदै राक्षसको बलियो शरीर भूमिमा पसारा पार। तिमी जस्ता पराक्रमीलाई हामी उत्साहवर्धक सोमरस प्रदान गर्दछौँ। सोमपानबाट प्राप्त सामर्थ्यले युद्धमा शत्रुमाथि प्रहार गरेर विनाश गर।